गत फागुनको तेस्रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा नयाँ गठबन्धनको सरकार बनेसँगै संसद नियमित हुन सकेको थिएन। उपप्रधानमन्त्री तथा गृहमन्त्रीको नाम सहकारीको रकम अपचलनमा मुछिएको भन्दै नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेर बैठक अवरुद्ध गर्दै आएको थियो। अवरोधकै बीच गत वैशाख 2 गते हिउँदे अधिवेशनको अन्त्य भयो। वैशाख 28 गतेदेखि बजेट अधिवेशन सुरु भयो, तर संसद सहज रूपमा सञ्चालन हुन सकेन। नाराबाजी र बेलघेराउको अवस्थासम्म सिर्जना भयो। हिउँदे र चालु अधिवेशनको करिब 2 महिनामा जतिपटक बैठक बसे पनि नियमित कार्यसूचीमा प्रवेश गर्न नसक्दा न त आवश्यक सङ्ख्यामा विधेयक पारित हुन सके, न त राज्य र नागरिकका विषय नै संसदमा मुखरित हुन सके। विरोध र अवरोधमै संसदको धेरै समय खेर गयो। लामो समयसम्म संसद अवरुद्ध हुँदा जनजीविकासँग जोडिएका विषय सम्बोधन हुन नसकेको कुरा आइतबारको बैठकको शून्य समयमा बोल्ने सांसदहरू स्वयंले बताउनुभयो। त्यसै गरी कानून निर्माणमा ढिलाइ भएकाले निर्बाध रूपमा संसद सञ्चालन हुनुपर्ने उहाँहरूको भनाइ छ। नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए, उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, दुई मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्। देश र दुनियाँले हामीलाई हेरेका छन्। यस गरिमामय सदनको मर्यादाको सम्मान हामीले नै गर्नुपर्छ। हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि एकपटक सोच्नुपर्छ। प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश गरेसँगै लामो समयपछि विशेष र शून्य समयमा सांसदहरूले बोल्ने समय पाउनु भएको हो। बैठकमा बोल्ने क्रममा मापसे कार्यवाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउनु कानून विपरीत भएको देखि संसदमा आउने सांसद र अन्य सामान्य नागरिकको मर्यादित पोसाकको विषयसम्मले प्रवेश पायो। त्यसै गरी हावाहुरीबाट भएको क्षति, अत्याधिक गर्मीको असर, पूर्व पश्चिम राजमार्ग विस्तार तथा स्तरोन्नति, अन्य विकास निर्माणका काममा भएका ढिलाइ र वर्षायामसँगै हुने विपदको घटनामा तत्काल राहत र उद्धारलाई प्राथमिकता दिनुपर्ने सांसदहरूको भनाइ थियो। आउँदै गरेको वर्षातका जोखिमहरू र त्यसको पूर्व तयारीका बारेमा सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण होस् र सरकारले यसका बारेमा सोचोस् भनेर म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। जनताहरूले खाने पानीको चरम अभाव सहन नसकेर पानी बिना त्राई माहिम अवस्थामा सरकार पानी देऊ भनेर देशको राजधानी काठमाडौँको सडकमा रितो भाँडासहित हार गुहार लगाइराखेका छन्। नेपालको संविधान 2072 धारा 35 स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खाने पानी तथा सरसफाइमा पहुँचको हक हुने स्पष्ट व्याख्या गरिएको भए तापनि त्यसतर्फ तिनै तहका सरकारको गम्भीर पहल हुन सकेको छैन। प्रतिनिधि सभाको बैठकमा जनजीविकाका सवालसँगै तातो राजनीतिक विषय पनि उठ्यो। नेपाली कङ्ग्रेसका गगन थापाले गृहमन्त्रीप्रति लक्षित गर्दै भ्रष्टाचारका फाइल खोल्न चुनौती दिनुभयो। उहाँले सहकारीको रकम हिनामिनामा छानबिन गरी दोषीलाई कारवाहीको माग पनि गर्नुभयो। यो फाइल खोलिदिउँ, त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ, मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गृहबन्धुको मान्य गृहमन्त्रीले खोल्नु छ कि खोल्नु न त्यो पनि हेरौँला नि त। अनि यत्रो दिनदेखि सदन अवरुद्ध भएर बोल्न नपाउनु भएको नयाँ पार्टीको साथीहरूले लाइन लाएर गृहबन्धुको बारेमा आज बोल्नुहुन्छ कि भोलिदेखि बोल्नुहुन्छ त्यो पनि हेरौँला नि त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले बालमन्दिर, बाँसबारी र टिकापुर जग्गा प्रकरण लगायतका अनियमितताका फाइल पनि खोल्नुपर्ने बताउनुभयो। म केही जवाब दिन चाहन्छु, प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरीबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ। काङ्ग्रेस र रासोपाले भ्रष्टाचारका फाइल खोलाखोलको चुनौती दिइरहँदा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले सहकारी प्रकरणमा छानबिन गर्न गठित संसदीय समितिले दोषी किटान गर्नेमै शङ्का व्यक्त गर्नुभयो। यो समितिले पनि पहिलेका समितिले झैँ नेपाली जनतालाई, सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। प्रतिनिधि सभासँगै राष्ट्रिय सभाको बैठक पनि नियमित कार्यसूचीमा प्रवेश गरेको छ। दुवै संसदको बैठक सहज भएसँगै संसदका नियमित प्रक्रियाका अतिरिक्त नागरिक र जनजीविकाका समस्या र देशका आवश्यकताका आवाज पनि जनप्रतिनिधिहरूबाट धेरैभन्दा धेरै अभिव्यक्त हुनेछन् र सरकारबाट पनि तिनको प्रभावकारी कार्यान्वयन हुँदै जाने विश्वास गरिएको छ।
निराजन खनाल, नेपाल टेलिभिजन।